सामान्य स्थितिमा समेत जटिल बन्दै आएको काठमाडौँको ट्राफिक व्यवस्थापन चुनावी माहौलले थप सङ्कटपूर्ण बन्न थालेको छ। चुनावका लागि थुप्रै मानिस घर फर्किए पनि सडकमा सदाको जस्तो सहज अवस्था आउन सकेको छैन। दशैं, तिहार र छठ लगतै विद्यालय सरकारी कार्यालय खुलेपछि सडकमा यातायात साधन बाक्लिएको छ। यो नै सडक अवरुद्ध हुनको पर्याप्त कारण भने होइन। काठमाडौँ सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको ठाउँ हो। सुरक्षा संवेदनशीलता र चुनावी प्रचार प्रसारका दृष्टिले पनि यहाँ बढी गतिविधि हुने गर्छ। उम्मेद्वारको घर दैलो कार्यक्रमको असर ट्राफिक व्यवस्थापनमा पनि देखिने गरेको छ। त्यसमाथि सडक सुचारू गराउने जनशक्ति नै कम भएपछि त्यसको असर सडकमा पर्नु स्वाभाविक हो। निर्वाचन सम्पन्न गर्नको लागि ट्राफिक प्रहरी पनि मतदान केन्द्र र विभिन्न निर्वाचन गतिविधिमा खटिनको लागि उपत्यका बाहिर खटिँदैछ र सोही क्रममा ट्राफिक प्रहरीको धेरै जनशक्ति यो क्रममा चाहिँ निर्वाचनको लागि खटिन्छ र सवारी व्यवस्थापनमा न्यून जनशक्ति मात्रै बाँकी रहन्छ। तर सडकमा सवारी साधनको संख्या चाहिँ घटेको छैन, सडकमा सवारी साधनको संख्या यथावत छ। पक्कै पनि निर्वाचनको दुई तिन दिन निर्वाचन आसपासमा चाहिँ सवारी साधनको संख्या घट्छ, त्यति बेला त्यति समस्या नहोला। तर अहिलेको अवस्थामा चाहिँ सवारी आवागमन व्यवस्थापनको लागि अलिकति चुनौती बढेको छ। काठमाडौँका त्रिपुरेश्वर, थापथली, महाराजगञ्ज, चाबहिल, सिंहदरबार, नयाँ बानेश्वर, कलङ्की जस्ता ट्राफिक दृष्टिले संवेदनशील मानिने ठाउँमा समेत थोरै जनशक्तिले काम चलाइएको छ। थोरै रहेको जनशक्तिमा म्यादी प्रहरीको मद्दत लिएर यातायात सहज बनाउने काम भइरहेको ट्राफिक प्रहरी बताउँछ। ट्राफिक प्रहरी कर्मचारीहरूलाई अलि ड्युटी आवर बढाएर व्यवस्थापन गरेका छौँ अहिलेसम्मलाई, र यसको अतिरिक्त काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयसँग समन्वय गरेर सिभिल प्रहरी प्लस म्यादीहरूलाई पनि चोकमा रहेका ट्राफिक प्रहरीलाई सघाउनको लागि हामीले अनुरोध गरेर उहाँहरूले पनि सघाइरहनु भएको छ। ट्राफिक प्रहरी चुनावमा खटिँदा ट्राफिक प्रहरी नभएको निहु बनाएर यातायात चालकले नियम उल्लङ्घन गर्ने प्रवृत्ति बढ्यो भने त्यसले अप्रिय स्थिति ल्याउन सक्छ। त्यसैले यस अवस्थामा सवारीमा रहँदा आफू पनि बाँच्ने, अरूलाई पनि बचाउने विवेकपूर्ण निर्णय चालकबाट अपेक्षित छ। इमेज समाचारका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथ दीपक श्रेष्ठ, काठमाडौँ।